नमस्कार आदरणीय दर्शकवृन्द नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नबीन दहाल हार्दिक स्वागत गर्दछु दर्शकवृन्द विगत लामो श्रृङ्खलादेखि हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्दै आइरहेका छौँ सफलताको राज यो सफलताको रहस्यका पछाडि के के कुराहरूको भूमिका रहन्छ के के कुराहरूले हामीलाई सफलताको कुर मार्गमा अगाडि बढाउँछ यो विषयमा लामो चर्चा हामीले गऱ्यौँ गएको प्रस्तुतिसम्म हामीले सफलताका सूत्रहरू के के हुन् भन्ने विषयमा चर्चा गऱ्यौँ आज हामी यो सफलता प्राप्तिका लागि आन्तरिक शक्तिको महत्त्व कस्तो रहन्छ एक बाह्य क्षेत्रमा सफल व्यक्तिको लागि आन्तरिक शक्तिको भूमिका कस्तो रहन्छ भन्ने विषयमा चर्चा गर्नको लागि आज पनि ब्रह्मा कुमारी कमला दिदी हामीसँगै हुनुहुन्छ आउनुहोस् मलाई स्वागत गरौँ दिदी आजको प्रस्तुतिमा पनि स्वागत छ ओम शान्ति ओम शान्ति विगत लामो श्रृङ्खलादेखि हामीले सफलताको रहस्य सफलताको राजका विषयमा चर्चा गर्दै आयौँ र गत प्रस्तुतिसम्म हामीले सफलताका सूत्रहरूका बारेमा सानो सानो र महत्त्वपूर्ण विषयलाई हामीले उठान गर्दै चर्चा गर्दै हामी अगाडि बढ्यौँ आज चाहिँ हामी चाहन्छौँ एक सफल व्यक्ति बन्नको लागि बाह्य कुराहरू बाह्य तत्त्वहरू अथवा बाह्य प्रभावलाई मजबुत पार्नको लागि आन्तरिक शक्ति आन्तरिक महत्त्व कस्तो हुन्छ त्यो ऊर्जाको महत्त्व कस्तो हुन्छ र त्यसलाई कसरी सशक्त पार्ने भन्ने विषयमा चर्चा गर्छौँ यो चर्चाको प्रारम्भ हामी आन्तरिक शक्तिलाई मजबुत पारेर सफलता प्राप्ति गर्ने भन्ने विषयमा केन्द्रित भएर गर्न चाहन्छौँ जस्तो हामीले लामो समयदेखि सफलताका सूत्रको विषयमा चर्चा गर्दै आयौँ हामीलाई चाहियो आत्मविश्वास <laughs> हामीलाई चाहियो सहनशक्ति हामीलाई चाहियो धैर्यता <laughs> हामीलाई चाहियो लगनशीलता निरन्तरता यो शक्ति कहाँबाट आउँछ भन्दा यो भित्रबाट आउँछ mm -hmm. यो आन्तरिक शक्ति हो जस्तो mm -hmm. सुरुवातमा हामीले के भनेका थियौँ हामी यो धरतीमा आयौँ आउँदा हामीसँग आन्तरिक शक्ति थियो त्यसलाई हामीले जब व्यवहारमा उतार्न थाल्यौँ हामीलाई समस्या आयो हामीलाई परिस्थिति आउँदा हामी कमजोर mm -hmm. कम बन्यौँ तिनै परिस्थितिमा कमजोर भन्दा नकारात्मक सोचका साथमा हामी चल्दाखेरि त्यो कुराले हाम्रो शक्तिलाई नष्ट गरेको थियो जसको कारणले हामी सहन जति गर्नुपर्ने त्यति गर्न सकेनौँ जसले गर्दा सफल हुन सकेनौँ जति धैर्य गर्नुपर्ने थियो जति आत्मविश्वासलाई होइन अगाडि बढाउनु पर्ने थियो जति दृढता हुनुपर्ने थियो त्यसमा कमी किन आयो भन्दा जब कार्यक्षेत्रमा हामी आयौँ त्यहाँ कहीँ न कहीँ हामीले नकारात्मक सोचलाई मनमा राख्यौँ नकारात्मक विचारका कारणले त्यो लिएर आएको जुन आन्तरिक शक्ति थियो जन्मसँगै त्यो शक्ति कम हुँदै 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 गयो जसका कारण आज हामीले थुप्रै कुराहरू भएर पनि घर छ होइन सम्पत्ति छ पैसा छ भौतिक सुख सुविधा भएर पनि एक प्रकारले भौतिक सफलताको अनुभूति गर्दा गर्दै पनि हामीले आन्तरिक सफलताको अनुभूति गर्न सकेका छैन र कहीँ म असफल छु भन्ने महसुस छ मानव कतै कतै अशान्तिको महसुस भित्र एउटा दुःखको अनुभूति तनावको का अनुभूति hmm. हामी गरिराखेका छौँ कारण के त हामी भन्छौँ कि हामी सफल भयौँ भौतिक सम्पन्नता छ तर खोजिरहेका छौँ शान्ति खोजिरहेका छौँ खुसी खोजिरहेका छौँ आनन्द सन्तुष्टि छैन वास्तवमा हामीलाई आत्मा सन्तुष्टि पूर्ण सन्तुष्टि हाम्रो सफलता हो भने त वास्तवमा त्यो किन भइरहेको छैन त भन्दा कारण यही हो कि हाम्रो आन्तरिक शक्तिलाई हामीले बिचबिचमा चार्ज गर्नुपर्ने थियो mm. आन्तरिक शक्तिको विकास गर्नुपर्ने थियो त्यो कुरामा हामी ध्यान दिएनौँ हामीले आन्तरिक शक्तिलाई प्रयोग गर्दै त गयौँ तर नष्ट पनि गर्दै गयौँ oh. सकेनौँ का, कार्य गर्दै गयौँ कार्य गर्दै जाँदा विभिन्न किसिमका समस्याबाट हामी आत्त्यौँ विभिन्न किसिमका परिस्थितिसँग हामी डराउँदै गयौँ त हामीले आफूलाई जो समय समयमा आफूलाई केही समय दिएर आफूसँग कुरा गर्ने आफ्नो आन्तरिक शक्तिहरूलाई विकास गर्ने कुराहरूमा हामीले ध्यान दिएनौँ दे हाम्रो ध्यान पुरै बाहिरतर्फ गयो हाम्रो ध्यान पुरै भौतिकतर्फ गयो हामीले यो बिर्सियौँ कि वास्तवमा भौतिक सत्ता र आध्यात्मिक सत्ता मिलेर यो जीवन बनेको छ भौतिक सत्ता हो हाम्रो शरीर हाम्रो आध्यात्मिक सत्ता भनेको हाम्रो आन्तरिक शक्तिहरू जो छ जो हामी भन्छौँ आत्मा होइन सो जुन हाम्रो सोको बारेमा हामी कुरा गरिरहन्छौँ सोमा न आफू आफूमा न म त्यो हो आध्यात्मिक शक्ति र मेरो मान यो भौतिक शक्ति mm -hmm. जो शरीर छ यसलाई हामी मेरो भन्छौँ म र मेरो हामी दिनमा कतिपटक प्रयोग गर्छौँ मेरो घर मेरो परिवार मेरो सफलता होइन मेरो सम्पत्ति हामी मेरो मेरो कति धेरै भन्छौँ तर मेरो भन्नेवाला म को हुँ त म एक आन्तरिक शक्ति हुँ म आत्मा हुँ व्यक्तिको mm -hmm. दुईवटा पक्ष छ होइन व्यक्तित्वलाई हेर्ने हो भने दुईवटा पक्ष छ एउटा स्वपक्ष स्वमाना आन्तरिक स्वरूप भने अर्को शरीरको स्वरूप छ यो बाह्य पक्ष भयो कि भित्री व्यक्तित्व र बाहिरी व्यक्तित्व हामी यसरी पनि यसलाई बुझ्न सक्छौँ हु। त्यो आत्मामा हाम्रो आन्तरिक शक्तिहरू छ आत्मामा हामीसँग सहन शक्ति छ धैर्यताको शक्ति छ समायोजन गर्ने शक्ति छ निर्णय गर्ने शक्ति छ सोच्ने शक्ति छ सामना गर्ने शक्ति छ तर बिचमा जब कार्य व्यवहारमा आइसक्दा हामीले त्यसलाई जो गुमाएका थियौँ त्यसलाई हामीले विकास गर्नको लागि हाम्रो आन्तरिक शक्ति बढाउनका लागि जो हामीले आध्यात्मिक चिन्तन गर्नुपर्ने थियो आध्यात्मिक ज्ञानको चिन्तन अनि ध्यान गर्नुपर्ने थियो त्यो कुरामा हामीले ध्यान दिएनौँ जसले गर्दा हामी आन्तरिक रूपमा कमजोर भयौँ आन्तरिक सफलता हाम्रो टाढा भाग्यो बाह्य सफलता चाहिँ हामीले प्राप्त भलै गऱ्यौँ फेरि पनि आन्तरिक शक्तिकै कारणले हामीले बाह्य सफलता प्राप्त गर्ने हो त्यसैबाट फेरि हामी आत्मसन्तुष्टि पनि हुने हो त्यसैले हामीले यो ध्यान दिनु पर्यो मेरो आन्तरिक शक्तिलाई युज गर्दै मैले बाह्य सफलता प्राप्त गर्ने हो मैले अघिको उठानमा सङ्केत गरेको थिएँ कि हाम्रो आन्तरिक शक्तिको आधारमा नै बाह्य सफलता हामीले प्राप्त गर्न सक्छौँ र बाह्य सफलता आन्तरिक शक्तिसँग नै जोडिएको हुन्छ भनेर हामीले सङ्केत गऱ्यौँ चर्चा पनि गऱ्यौँ विगतका प्रस्तुतिहरूमा पनि र सङ्केत कता थियो भने यो आध्यात्मिक चिन्तन यो भौतिक दुनियाँभन्दा अलिकति आध्यात्मिक कुराहरूको कु, अन्वेषण अध्ययन अथवा त्यस्ता सत्सङ्गहरू प्रवचनहरू ध्यान योग अथवा मेडिटेसन यिनको प्रभाव कस्तो पर्छ कहिलेकाहीँ सोच्ने गर्छौँ हामी कि हाम्रा ऋषि ऋषिमुनिहरू तपस्वीहरू कति वर्षदेखि अत्यन्त गहिरो ध्यानमा उहाँहरू रहनुहुन्थ्यो सामान्य पढाइ नहुँदाखेरि पनि उहाँहरूले कत्रो कत्रो सिद्धान्तहरू प्रतिपादन गर्नुभयो आध्यात्मिक चिन्तनहरू उहाँहरूको कति गहन थियो कत्रो शास्त्रहरूको जन्म भयो यो केबाट भयो भने आन्तरिक शक्ति चाहिँ मजबुत भयो उहाँहरूको त्यो ऊर्जाको मजबुतीको कारण ती सबै शास्त्रहरू सिद्धान्तहरू प्रतिपादन भए र त्यसको माध्यम भनेको आध्यात्मिक सोच चिन्तन ध्यान मेडिटेसन नै त होला भन्ने लागिरहेको छ अब हाम्रो चर्चालाई यतातिर केन्द्रित गर्न चाहेँ मैले पक्कै पनि यहाँले भने जस्तै पहिला पहिला जो ऋषिमुनिहरू हुनुहुन्थ्यो लामो समयसम्म oh. उहाँहरू रह एकाग्र रहनुहुन्थ्यो ध्यानमा रहनुहुन्थ्यो जसबाट उहाँले थुप्रै शास्त्रहरूको निर्माण गर्नुभयो र हामी दार्शनिकहरूलाई पनि देख्छौँ उहाँहरूले कति धेरै दर्शन दर्शनशास्त्रहरू बनाउनु भएको छ दार्शनिकहरूले पनि त्यही आध्यात्मिक चिन्तनबाटै उहाँले गर्नुभएको हो उहाँहरूले पनि आफूलाई शान्त राखेर एकाग्रतालाई वृद्धि गर्दै ती कुराहरूको आविष्कार गर्नुभएको हो हामी वैज्ञानिकहरूलाई पनि देख्छौँ जति पनि वैज्ञानिक हुनुहुन्छ उहाँहरू आफ्नो ल्याबमा एकाग्र रहनुहुन्थ्यो होइन तल्लीन भएर लाग्नुहुन्थ्यो मान त्यही कुरामा मात्रै उहाँको फोकस थियो मान त्यो पनि त एउटा मेडिटेसन हो त्यो पनि त ध्यान हो एउटै मात्रै कुरामा आफूलाई फोकस गर्नु त्यो पनि ध्यान हो त यसरी एउटा ध्यानको माध्यमद्वारा जो सफल भएका व्यक्तिहरू हुनुहुन्छ उहाँले आफ्ना लागि पनि सफल हुनुभयो र सारा विश्वलाई पनि एउटा सफलताको उदाहरण पनि पेस गर्नुभएको छ त्यसैले हामीले पनि यो कुरालाई ध्यान दिउँ कि हामीले आन्तरिक शक्तिलाई जति बढाउँछौँ त्यति हामीले बाह्य भौतिक कुराहरूको सफलता हामी जसरी पनि प्राप्त गर्न सक्छौँ र आन्तरिक जुन स्थिरता छ आन्तरिक शक्तिको जुन समन्वयता छ त्यसलाई पनि हामी सँगसँगै अगाडि बढाउन सक्छौँ जस्तो हामीलाई कर्म गर्ने क्रममा सफलता हासिल गर्ने क्रममा लक्ष्यमा अगाडि बढ्दै गर्दा सहन त चाहियो समस्याहरू आउँछन् त धैर्यताको शक्ति पनि चाहियो होइन आत्मविश्वास पनि हामीलाई चाहियो त्यो कहाँबाट प्राप्त हुन्छ भन्दा हामीलाई मेडिटेसनबाट प्राप्त हुन्छ जस्तो दुईवटा कुरा हामीलाई चाहियो एउटा युक्ति चाहिन्छ सफलताको लागि भने अर्को कुरा हामीलाई शक्ति चाहिन्छ होइन शक्तिको विषयमा हामी कुरा गऱ्यौँ त युक्तिको बारेमा पनि त हामी चर्चा गऱ्यौँ कि युक्ति कहाँ कहाँबाट मिल्यो हामीलाई कि जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूले हामीलाई आफ्नो अनुभव सुनाउनु भयो हामीलाई सहयोग गर्नुभयो सफल भएका व्यक्तिहरूको जीवनबाट उहाँहरूको प्रेरणाबाट हामीले त्यो युक्ति प्राप्त गऱ्यौँ त अब शक्ति कहाँबाट प्राप्त गर्छौँ त भन्दा छ हामीभित्र शक्ति त्यो शक्तिलाई हामीले मेडिटेसनको माध्यमद्वारा ध्यानको माध्यमद्वारा परमात्माबाट त्यो शक्तिलाई हामीले फेरि प्राप्त गर्न सक्छौँ बढाउन सक्छौँ अझ बढाउन सक्छौँ भनेपछि <laughs> त्यसको <laughs> पनि <laughs> विधि होला त्यो मेडिटेसनको विधि पनि होला यहाँहरू त ब्रह्मकुमारी संस्थामा लामो समयदेखि आबद्ध हुनुहुन्छ लामो समयदेखि यो राजयोग मेडिटेसन गरिरहनु भएको छ त्यो राजयोग मेडिटेसनको विधि के हो त्यो आन्तरिक शक्ति बढाउनको लागि एउटा सफल व्यक्ति हुनको लागि आन्तरिक शक्ति बढाउनु पर्यो आत्माको शक्ति बढाउनु पर्यो भनेर यहाँले भन्नुभयो त्यसको विधि राजयोग मेडिटेसनले कसरी बताउँछ यहाँहरूसँग धेरै राम्रो अनुभव छ लामो अनुभव छ अलिकति प्र्याक्टिकल अनुभूति यतिखेर आजको सन्दर्भमा होस् भन्ने चाहना छ पक्कै पनि जस्तो अघि मैले कुरा गरेँ भौतिक सत्ता र आध्यात्मिक सत्ता मिलेर यो मानव जीवन बनेको छ त आध्यात्मिक सत्ता जुन छ जसलाई हामी आत्मा भनेर भन्छौँ आत्मा यो शरीरमा बसेर हामीले कर्म गरिरहेका छौँ होइन आत्माले कर्म गरिरहेको छ त त्यो आत्मा म को, को हुँ म आत्मा हुँ म किन आएँ र मैले के गर्नुपर्छ मैले के लिएर जानुपर्छ भनेर पहिला ज्ञान हुनु पर्यो चिन्तन हुनु पर्यो जसलाई हामी आध्यात्मिक ज्ञान भनेर भन्छौँ त ज्ञानको आधारमा हामी मेडिटेसन गर्न सक्छौँ मेडिटेसनबाट हामीलाई आठवटा शक्तिहरू प्राप्त हुन्छ mm -hmm. विशेष गरी राजयोग मेडिटेसनबाट जो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा जो हामी मेडिटेसन सिकाउँछौँ त्यसको प्राक्टिस गराउँछौँ त्यो मेडिटेसनलाई राजयोग मेडिटेसन भनिन्छ mm -hmm. राज भनेको रहस्य योग भनेको सम्बन्ध रहस्यमय सम्बन्ध कोसँग परमात्मासँग मेरो सम्बन्ध परमात्मासँग मेरो आन्तरिक मेरो आत्माको सम्बन्ध आत्माको शक्तिको स्रोत आत्माको शक्तिको सागर परमात्मासँग जोड्नुलाई उसबाट शक्ति प्राप्त गर्नुलाई राजयोग भनेर भनिन्छ राजयोग मेडिटेसनबाट हामीलाई आठवटा शक्तिहरू प्राप्त हुन्छ जो आठवटा शक्ति हाम्रो सफलताको लागि अत्यन्तै आवश्यक छ हाम्रो लक्ष्य प्राप्तिका लागि यी शक्ति बिना हामीलाई सफलता प्राप्त गर्न असम्भव छ त राजयोग मेडिटेसनबाट प्राप्त हुने जो डाइरेक्ट शक्तिहरू छ त्यो हो शून्य शक्ति दोस्रो कुरा छ तयारीको शक्ति तेस्रो कुरा छ सहन शक्ति चौथो कुरा छ अनुकूल हुने शक्ति होइन समयअनुकूल हामी अनुकूल हुँदै जानुपर्ने हुन्छ अनुकूल हुने शक्ति अर्को छ जाँच गर्ने शक्ति अर्को छ निर्णय गर्ने शक्ति अर्को छ सामना गर्ने शक्ति र आठौँ नम्बरमा छ सहयोग गर्ने शक्ति आठवटा शक्ति यी आठवटा शक्तिहरू राजुक मेडिटेसनबाट डाइरेक्ट प्राप्त हुन्छ हामीलाई र यही शक्ति यो आन्तरिक शक्ति जो हामीले विकास गरेका हुन्छौँ नि यो शक्तिको साथमा जब हामी लक्ष्यमा अगाडि बढ्छौँ हामी कर्ममा अगाडि बढ्छौँ त कर्ममा जहाँ हामीलाई जुन शक्तिको आवश्यकता पर्छ त्यो शक्ति हामीले युज गर्न सक्छौँ कहीँ हामीलाई सहन शक्तिको आवश्यकता पर्यो कहीँ हामीलाई निर्णय शक्तिको आवश्यकता पर्यो कहीँ हामीलाई सामना गर्ने शक्तिको आवश्यकता पर्यो कहीँ हामीलाई सहयोग गर्ने शक्तिको आवश्यकता पर्यो जहाँ जुन शक्तिको आवश्यकता पर्छ जीवनमा त्यो शक्ति हामीले प्रयोग गर्न सक्छौँ एउटा सफल व्यक्तिको लागि यी आठवटा शक्ति, सा। शक्ति एकै साथ भयो भने त झन् राम्रो कति राम्रो जस्तोसुकै अवस्थामा पनि सफल हुनसक्छ यति नभयो भने केही न केही अलिक बढी नै शक्ति प्राप्त भयो त झन् राम्रो यो आठवटा शक्ति राहजयोग मेडिटेसनद्वारा हामीले प्राप्त गर्न सक्छौँ र हर कार्यमा हामी सफल हुन सक्छौँ भन्ने निष्कर्षमा हामी चलिरहँदाखेरि यो राजयोग मेडिटेसन यो अष्ट शक्ति प्राप्त गर्ने विधिहरू अभ्यासहरू कसरी गराइन्छ यहाँ गर्न सम्भव छ जस्तो हामी सफलता प्राप्त गर्नका लागि अगाडि बढिरहेका छौँ र जसलाई आन्तरिक शक्तिको हामी आवश्यकता परेर जो हामी मेडिटेसन गर्छौँ अर्थात् राजयोग मेडिटेसन वास्तवमा यसको एउटा विधि छ जो राजयोग सेन्टरहरूमा हामी सिकाउने गर्छौँ यसको स्टेप बाई स्टेप हामी अगाडि बढ्ने गर्छौँ तर सबै स्टेप त यहाँ बताउन गाह्रो पनि हुन्छ त्यसैले थोरै होइन थोरै सानो रूपमा म बताउन चाहन्छु यसको पहिलो स्टेप के हुन्छ भन्दा म को हुँ भन्ने कुरामा आउँछ कि आत्माको कुरामा आउँछ पहिला आफूसँग जोडिनु पर्यो आफूलाई थाहा पाउनु पर्यो आफूलाई चिन्नु पर्यो जो म आएको थिएँ यहाँ यो शरीर लिएर मैले आफ्नो लक्ष्य प्राप्ति गर्दैछु त्यो म को हुँ भन्दा म एक आध्यात्मिक सत्ता आत्मा हुँ म आत्मा हुँ कसको सन्तान हुँ परमात्माको सन्तान हुँ त हाम्रो जो गाइड हुनुहुन्छ सूक्ष्म रूपमा परमात्मा हुनुहुन्छ नि oh. हामीले सफलता यत्रो प्राप्त गरिरहेका छौँ जीवनमा त्यो सफलताको लागि सहयोग गर्ने त्यो गाइड होइन हामीलाई सूक्ष्म रूपमा मद्दत गर्ने जुन शक्ति छ उहाँ परमात्मा हुनुहुन्छ जसलाई जस जसला कसैले जसला भगवान् भन्नुहुन्छ कसैले ईश्वर भन्नुहुन्छ हाम्रो अग्रजहरू पनि हुनुहुन्छ हाम्रा अनुभवी व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई हामीले आभार प्रकट गर्छौँ हामीले आभार प्रकट परमात्मालाई पनि गर्नुपर्ने हुन्छ किनकि परमात्माबाट हामीलाई शक्ति प्राप्त हुन्छ मद्दत प्राप्त हुन्छ त्यसैले पहिलो स्टेप के रह्यो कि म आत्मा हुँ भन्ने कुराको भिजुलाइज गर्नु पऱ्यो अनुभूति गर्नु पऱ्यो होइन देख्नु पऱ्यो हो कि म यो शरीरमा बसेर सफलता प्राप्त गर्नेवाला एक सफल स्वरूप सफलता स्वरूप म आत्मा हुँ भनेर आफूलाई आफूमा केन्द्रित गर्ने त्यसपछि हामी शक्तिको स्रोत शक्तिको सागर परमपिता परमात्मा जो ज्योति स्वरूप हुनुहुन्छ उहाँलाई हामी मनको आँखाले देख्ने बुद्धिको आँखाले देख्ने उहाँलाई भिजुलाइज गर्ने तब उहाँबाट हामीमा हामी शक्ति ट्रान्सफर हुन्छ त्यसपछि हामीभित्र भएको शक्ति पनि एक्टिभ हुन्छ अनि माथिबाट आएको शक्ति पनि जसले गर्दा हामीमा अष्ट शक्तिको फेरि विकास हुन्छ आत्मा र परमात्माको स्वरूपको अलिकति पहिचान गराउनुहोस् न त्यो चाहिँ रियल अनुभूतिमा आत्मा यो शरीरलाई चलाउने जस्तो गाडी चलाउने ड्राइभर भए जस्तै यो शरीरलाई चलाउने जो आत्मा छ जो निधारको बीच भागमा निवास गर्छ जहाँ हाइपोथेलामस र पिटुटोरी ग्ल्यान्डको बीच भागमा रहन्छ जसलाई हामी भिरकुटीको बीचमा चम्किन्छ अजब सितारा भनेर भन्छौँ आकाशको तारा जस्तै अत्यन्तै सूक्ष्म आत्मा ज्योति स्वरूप छ निधारको बीच भागमा mm -hmm. छ र आत्माको पिता परमात्मा अर्थात् आत्माको शक्तिको स्रोत परमपिता परमात्मा जसलाई सर्वशक्तिवान सबै शक्तिले सम्पन्न भनेर भन्छौँ त उहाँ पनि ज्योति स्वरूप हुनुहुन्छ mm -hmm. त परमात्मा निराकार ज्योति स्वरूप हुनुहुन्छ भने हामी आत्मा पनि ज्योति स्वरूप छौँ त्यसैले पहिला आफूलाई के सम्झिनुपर्छ म एक ऊर्जा हुँ म एक शक्ति हुँ म ज्योति पुञ्ज हुँ mm -hmm. म प्रकाश हुँ लाइट हुँटारको बिचमा छुइनँ म लाइट हुँ म निधारको बिचमा बसेर यो शरीरलाई चलाइरहेको छु म यहाँ छु सफलता प्राप्त गर्नेवाला म यहाँ छु मैले योद्वारा यो शरीरद्वारा यो सफलता प्राप्त गर्दैछु त्यो अनुभूति गर्दै हामीले परमात्माबाट फेरि माथिबाट मलाई किरण आइरहेको छ परमात्माद्वारा किरण आइरहेको छ शक्ति आइरहेको छ जसले गर्दा म अष्टक्तिले सम्पन्न बनिरहेको छु र मेरा शक्तिहरू सम्पूर्ण वातावरणमा फैलिरहेका छन् मैले ती शक्तिहरूलाई युज गरेर म शक्ति सम्पन्न बनिरहेको छु र मैले जीवनमा सफलता प्राप्त गरिरहेको छु यस्ता यस्ता सङ्कल्पका आधारमा यस्तो विधिद्वारा हामीले राजयोग मेडिटेसन गर्न सक्छौँ यहाँले भन्नुभयो आन्तरिक ऊर्जाको वृद्धिको लागि आत्माको महसुसता महत्त्वपूर्ण छ र यो अभ्यासद्वारा नै हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्नुभयो यहाँले जुन हाम्रो निधारको बिचमा आत्मा छ ज्योति स्वरूप छ तारा स्वरूप छ त्यो लाइट स्वरूप र त्यो इनर्जीको सोर्स त्यो परमात्मा पनि लाइट स्वरूपमा हुनुहुन्छ यो दुईवटाको कनेक्सनबाट हामीले इनर्जी प्राप्त गर्ने हो त्यो सुप्रिम सोलबाट यो सोलले इनर्जी लिने हो भनेर यहाँले भन्नुभयो मलाई यो बिचमा अझै छोटो अभ्यास आवश्यक पर्छ कि जस्तो लागिरहेको छ छोटो अभ्यास गराउन सकिन्छ यतिखेर हामी सहभागी हुन सक्छौँ हुन्छ छोटो अभ्यास गरौँ हजुर सबैभन्दा पहिला हामीले सबै कुराहरूलाई बिर्सेर अथवा सबै कुराहरूलाई छोडेर यो देह र यो दुनियाँलाई पनि छोडेर मैले के सम्झिनु पर्यो कि हामी सबैले ध्यान केन्द्रित गर्नु पर्यो आफ्नो निधारको बिच भागमा यहाँनिर आफूलाई देख्नुपर्छ आकाशको तारा जस्तै म सूक्ष्म सितारा हुँ आँखा बन्द गर्ने कि आँखा आँखा खुल्ला खुल्ला गर्दा हुन्छ किन हामी कर्म क्षेत्रमा छौँ त कर्म त गर्नु पर्यो नि कर्म गर्दै हामीले सफलता हासिल गर्दै हामीले त्यो आन्तरिक शक्तिको अनुभूति गर्दै रहने हो त आँखा बन्द गर्दा पनि फरक त पर्दैन फेरि पनि आँखा खुल्ला गर्दाखेरि हामी आफ्नो अफिसमा आफ्नो घरमा आफ्नो कर्म क्षेत्रमा यो कुरालाई सहज अनुभव गर्न सक्छौँ त एकैछिन हामी ध्यान दिउँ आफूलाई निधारको बिच भागमा देखौँ जस्तो हामीले कुनै कुरा हामीमा कमी छ सफलता हासिल गर्नका लागि कुनै कुरा कमी छ तपाईँसँग सहन शक्तिको कमी छ कि तपाईँसँग धैर्यताको शक्तिको कमी छ कि तपाईँसँग आत्मविश्वासको कमी छ कि तपाईँसँग कुनै कुनै कुरा कमी छ जसले तपाईँ सफल हुन सक्नु भएको छैन जुन शक्ति कम छ जुन शक्ति कम छ त्यो शक्तिको ठिक विपरीत सङ्कल्प पोजिटिभ सङ्कल्पको साथमा हामीले त्यसलाई चिन्तन गऱ्यौँ भने हामीलाई त्यो शक्तिको अनुभूति हुन्छ जस्तो हामीसँग सहन शक्तिको कमी छ मानौँ भने मैले सहन शक्तिको सङ्कल्प होइन सहनशक्ति आइरहेको छ यसको विकास भइरहेको छ यो अनुभूति गरेँ भने त्यो सहनशक्ति ममा वृद्धि हुन्छ mm. यही कुरालाई हामी अभ्यासमा ल्याउनेछौँ निधारको बिच भागमा आफूलाई स्थित गरौँ म निधारको बिच भागमा चम्किरहेको छु म सफलता स्वरूप आत्मा हुँ म भित्र सफलताका धेरै सम्भावनाहरू छन् म यो संसारमा सफल हुन आएको एक चैतन्य शक्ति म आत्मा हो शक्तिको स्रोत परमात्माबाट मलाई सम्पूर्ण शक्तिहरू मिलिरहेका छन् स्वरूप परमात्माबाट मलाई शक्तिका किरणहरू आइरहेको मद्वारा सम्पूर्ण शक्तिका किरणहरू फैलिरहेको अनुभव गरिरहेको छु ममा सहन शक्तिको विकास भइरहेको छ म हरेक क्षेत्रमा सफल हुनेछु किनकि ममा सहन शक्तिको विकास भइरहेको छ महात्मा सफलता स्वरूप हुँ सफलता मेरो जन्मसिद्ध अधिकार हो परमात्माको मद्दत मलाई मिलिरहेको छ जस कारण म सफल भइरहेको छु किनकि म आत्मा हुँ म शक्ति हुँ अत्यन्त गहिरो अनुभूतिका साथ आत्माले परमात्माबाट त्यो असीम शक्ति प्राप्त गरेको अनुभूति गऱ्यौँ हामी समस्त दर्शकहरूलाई यही आग्रह गर्दछौँ कि यहाँहरू पनि आफ्नो अनुकूलताको समयमा यो राजयोग मेडिटेसन गर्नुभयो भने आन्तरिक रूपमा आफूलाई शक्तिशाली महसुस गर्नुहुनेछ हुन्छ दिदी यति लामो श्रृङ्खलादेखि हामीले यो सफलताको लागि सफलताको रहस्य अन्तर्गत हामीले कुन कुन विषयमा ध्यान दिन सक्छौँ भनेर सफलताका यति लामो सूत्रहरूलाई आधार बनाएर चर्चा गऱ्यौँ र आज जाँदै गर्दा हामीले एउटा राम्रो अभ्याससहित आन्तरिक क्षमता अभिवृद्धिका लागि राम्रो एउटा राजयोग मेडिटेसन पनि गऱ्यौँ यति लामो श्रृङ्खलासम्म हाम्रो साथमा रहिदिनु भयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद ओम शान्ति ओम शान्ति आदरणीय दर्शकवृद्ध हामीले लामो श्रृङ्खलादेखि एक सफल व्यक्तिको पछाडि कुन कुन तत्त्वहरूको भूमिका हुन्छ कुन कुन शक्तिहरूको हात हुन्छ के कारणले मानिसहरू सफल हुन्छन् त्यो विषयमा हामीले चर्चा गऱ्यौँ र हामी पनि सोही यात्रामा कसरी अगाडि बढ्न सक्छौँ हामीले जुनसुकै कर्म गर्दाखेरि पनि कुन कुन कुराहरूलाई ध्यानमा राख्यौँ भने हामी सफल हुन सक्छौँ भन्ने विषयमा लामो श्रृङ्खलादेखि चर्चा गर्दै आयौँ र सफलताका आधारहरू सफलताका सूत्रहरू अन्तर्गत रहेर चर्चा गऱ्यौँ हामीलाई विश्वास छ यहाँहरूले यी हाम्रा प्रत्येक प्रस्तुतिहरूका आधारमा आफूमा केही परिवर्तनको महसुस गर्नुभयो होला एक सफलताको यात्रामा अगाडि बढ्दा आफूलाई हाम्रा प्रस्तुतिहरूका यी सन्दर्भले केही मद्दत पुर्यायो होला भन्ने विश्वाससहित आगामी प्रस्तुतिदेखि फेरि अर्को नयाँ महत्त्वपूर्ण विषयमा चर्चा गर्ने गरी आज नवीन दहाल बिदा हुन्छु नमस्कार धन्यवाद